लुकाएकै होइन के लुका लुका अब घरमा ए बाबा जङ्गलमा त राखेको होइन नि त घरैमा राखेको होइन कुनै ठाउँमै राखेको थियो तर भगाएको होइन घरमा तरिकाले सुरक्षा दादालाई मैले केयर गरिराखेको थियो त्यही हो अब दादालाई अब जब पुलिसहरूले यताउति खोज्न थाल्नुभयो अब घरको व्यवहारहरू यताउति मिलाइसकेपछि उहाँ चाहिँ निर्दोष मान्छे हो एउटा कसरी निर्दोष हुन के तपाईँहरूसँग के प्रमाण छ ल देखाउनुहोस् न प्रमाण हुनु पऱ्यो नि त ल तपाईँले भन्नुहुन्छ बलात्कार गरेको प्रमाण खोइ त बहिनीकै रूपमा थियो त अनि बहिनीकै रूपमा थियो त आइएलो मात्र हो त्यस्तो केही थिएन थिएन निर्दोष मान्छेलाई यसरी गर्नु नहुने हो सुत्नुभन्दा त निन्द्रै नलागिरहेछ त के सुत्नु त पल्साको चाहिँ नि राइट ह्यान्ड जो चाहिँ नि एकदम धेरै इमान्दार व्यक्तित्व चाहिँ नि इन्डस्ट्रीमा नाम दाम दुवै कमाएका व्यक्ति जुरी ठाकुर यति बेला कहाँ छन् त कस्तो अवस्थामा छन् भनेर धेरै जनताले खोजिरहेका थिए तर साँच्चीकै इमान्दार व्यक्तित्व एउटा चाहिँ नि वरिष्ठ हेयर डिजाइनर पनि हुनुहुन्छ उहाँ बल्साको चाहिँ पर्सनल बडीगार्ड भन्दा पनि माथिको साँच्चीकै महान व्यक्तित्व हुनुहुन्छ र पाँचजना मान्छेहरूले पल्सालाई एकदम धेरै चाहिँ नि फसाए डुबाए षड्यन्त्र गरे तर एउटा यस्तो व्यक्ति निस्के जुरी ठाकुर जसले पल्साका लागि चाहिँ नि जीवदान दिएर लागि परे र आज पल्सालाई चाहिँ यो अवस्थामा ल्याएका छन् र हामीलाई प्राप्त जानकारी अनुसार उनीहरू पाँच दिनसम्म चाहिँ जुरी ठाकुरसँगै पल्सा थिए भन्ने पनि कुरा आएको छ के थियो वास्तवमा र हिजै मात्र उनी चाहिँ त अस्ति तिन दिन तनाउ बसेर आज भर्खर मात्र काठमाडौँ आइपुग्नु भएको छ र पल्साको खबर के छ यो बारेमा कुराकानी गर्नेछौँ वरिष्ठ हेयर डिजाइनर जुरी ठाकुर जो चाहिँ कलाकार पनि हुनुहुन्छ र चाहिँ नेपाली इन्डस्ट्रीमा नचिन्ने सायदै होला चाहिँ महान व्यक्तित्व जुरी ठाकुरसँग विशेष कुराकानी गर्दछु नमस्कार जुरी सर यहाँलाई स्वागत नमस्ते सबैजनालाई म चाहिँ जुरी ठाकुर हो हजुर ठिक छु सञ्जय छु मैले किन भाग्नु के गल्ती गरेको थिएँ र भाग्नु होइन अब कामको सिलसिलामा थियो नि त म अब कामको सिलसिलामा म त्यस्तो हिँडिरहेको थियो भागेको थिएन सर मैले अब कामको सिलसिलामा अब यस्तै कहिले कता काम पऱ्यो कहिले कता काम पऱ्यो अनि त्यसकै अनुसारले कामको सिलसिलामा हिँडिरहेको थियो तपाईँ त पल्साको राइट ह्यान्ड दाहिने हात दाहिने हात भन्नाले जे होस् दादाले मलाई धेरै विश्वास गरेर माया गर्नुहुन्थ्यो आफ्नै भाइ सम्झेर माया गर्नुहुन्थ्यो हजुर दादासँग मलाई त एकदमै राम्रो सम्बन्ध थियो सर अब लुकाउने त यस्तो भएन लुकाउने त कुरै भएन यसमा मैले अब दादालाई हेल्प गरेको मात्र हो क्या अब सच दादा एक्लै हुनुभएको थियो अनि त्यसमा मैले साथ दिएको मात्र हो मैले लुकाएको होइन त्यस्तो लुकाएको भयो भने त तनाउ हाम्रो दादा त्यतिकै त जानुहुन्न थियो अब पुलिसभन्दा पनि अब उहाँ सुरक्षा गरिदिएको नि त मैले अब तनाउ पुर्याउनुभन्दा पनि अब तनाउमा हामी दादा अब जाउँ न भनेर अब यत्रो भइसकेछ त हामी आफै जाउँ भनेर भनेको त पुऱ्याएको होइन नि त जबरजस्ती त गरेको होइन नि त कानुन त कानुनभन्दा माथि कोही छैन त अब अब पुलिसले खोजिरहेको भएको छ अब पुलिसले किन खोज्नु भन्दा पनि हामी आफै भएको नि त प्रहरीले खोजिराख्नु अब धम्क्याउने भन्दा पनि अब प्रहरीले खोजिराख्नु भएको थियो ए बाबा मैले म त भनिरहेको छु नि त तपाईँलाई आखिर मैले अब मैले त लगेको हो भनिरहेको छु तर मैले त्यो के अरे भगाएको त होइन अब पल्दालाई साथ दिएको मात्र हो क्या एउटा राम्रो साथीको भूमिका निर्वाह हजुर हजुर अब कसको मनमा के लाग्छ अब कसले के गरिरहेको छ त्यति बेला थाहा भएन होइन अब साथीहरूले यस्तो गद्दार हुन्छ भने सोचेको पनि त्यो थिएन क्या सर मैले अब त्यही भएर साथीहरू यस्तो साथ दिनुभयो हजुर हजुर तर म त्यस्तो खालको अरूले उसले गरिरहेछ म पनि यस्तो गर्ने जाउँ भनेर मेरो सोच छैन नि त मेरो आफ्नो इच्छा हो नि त होइन अब दादाले मलाई धेरै साथ दिनुभएको थियो मैले पनि उहाँलाई धेरै साथ दिएको थिएँ आफ्नै भाइ सम्झेर म उहाँलाई धेरै हेल्प गरेको हो होइन उहाँले पनि मलाई धेरै हेल्प गर्नुभएको त तर म त्यस्तो अरूले उसले गरिरहेछ यस्तो गऱ्यो उसले गरिरहेछ म पनि गरौँ भनेर मैले सोच्न त्यो सोच छैन क्या मेरो हजुर तपाईँलाई
होइन होइन, मैले त्यो टिममा गएको थिएन त, मलाई कसरी भन्नु त, म आफ्नो कामको सिलसिलामा हुन्थ्यो, दादाले फोन गर्नुहुन्थ्यो, कहिले काहीँ दादासँग जान्थ्यो प्रोग्राममा, त्यति हो, मैले कहिले अहिलेसम्म त्यो टिममै छिरेकै थिएन। जस्तो तपाईँहरू चाहिँ नि पल दासँग नजिक भएको कति समय? अब दादासँग त भइसक्यो 4-5 वर्षै थियो त। हजुर, 4-5 वर्ष भइसक्यो। कस्तो लाग्छ पल दा तपाईँलाई? मलाई त एकदम राइट लाग्छ, किनकि एकदम म उहाँ देखिनँ, सायद म अहिलेसम्म भनिरहेको छु नि त, अब सायद पल दासँग सङ्गत नगरेको भए भने म यहाँसम्म पुग्दैन थियो होला सायद, क्या त्यसो भने आफ्नै आफ्नो कामको सडकतिर भन्दा पनि आफ्नै कामको सिलसिलामा। अब ल मैले कसम त खाइरहेछु, मैले भने नि त पल दादाले मेरो लागि धेरै गर्नुभएको छ, क्या मेरो लागि भगवान् हो, किनकि मेरो म भनिरहेको छु न, म्युजिक भिडियो पनि पलदालाई खेलाइदिनु भएको छ, सिरियल पनि पलदालाई खेलाइदिनु भएको छ, सायद अहिलेसम्म कसैले ल म यसो गरिदिन्छु भनेर भन्नुभएको थिएन, तर पलदालाई मेरो लागि सबै ठाउँबाट है जुरी राख्नुपर्छ, यो सिनमा जुरीलाई यो सिन दिनुपर्छ भनेर भन्नुभएको थियो, क्या रियल हिरो सबै धेरैको धेरैको सहयोग गरेको छ। लकडाउनमा त्यत्रो अब सबैको बन्द थियो, लकडाउनमा के गरिराख्नु भएको थियो, भिडियो अब म्युजिक भिडियो गरिराख्नु भएको थियो, अनि कतिको मुखमा खानाको लागि पुगिरहने सबैको हेल्प गर्नुभएको छ नि त। ल अरू धेरै ल तपाईँहरू हेरिराख्नु भएको छ, कति सहयोग गर्नुभएको छ, धेरै सहयोग गर्नुभएको छ त। अनि गर्नुभएको छ, सँगै थियो म त्यो, अनि त्यस्तो छ सर, मैले तनाउ पुगेको थियो अरूलाई, मैले फर्स्टचोटि अब बिहान 7-9 बजेसम्म भेट्ने कुरा थियो, अनि प्रहरीले हामी अब जयकिशन दाईहरू पनि हुनुहुन्थ्यो, जयकिशन दाईहरूलाई कसैलाई भित्र छिर्नु दिनु भएन, अनि त्यसपछि के अरे अब मैले भने कि अब दादालाई एकचोटि त्यहाँ असै साहेबलाई भने, सही साहब अब एकचोटि भित्र हजुरले भनिदिनुहोस्, अनि दादाले सुतिराख्नु भएको थियो त्यति बेला, अब के अरे अनि जुरी ठाकुर आउनुभएको छ भनेर एकचोटि कन्फर्म गरिदिनुहोस् भनेर सही साहेबले भन्नुभएको, त भित्र जानु भएन त्यहाँ पल दादाको अगाडिमा, तर बाटैबाट आधी बाटैबाट भन्नुहुन्छ अब भेट्ने अहिले पाउनुहुन्न उहाँले भन्नुभएको छ भनेर, अनि फेरि रिक्वेस्ट मैले मागेँ, प्लिज एकचोटि हजुरले भन्नुहोस् जुरी ठाकुर आएको छ भनेर भन्नुहोस् हजुरले, अनि दादाले कसरी भन्नुहुन्न भनेर, त्यसपछि फेरि अर्को असै साहब जानुभएको, अनि त्यसपछि दादालाई गएर भन्नुभएको छ जुरी ठाकुर आउनुभएको छ भनेर, दादा यहाँ बोलाउनुहोस् भन्नुभयो, अनि त्यसपछि मैले गएँ, मलाई त आँसु बद्दाले देख्ने बित्तिकै आँसु झऱ्यो क्या, तर आफूलाई गरेको जस्तो त अब आँसु झर्ने बित्तिकै अब दादाले भन्यो ल त्यस्तो टेन्सन नले यताउति हेर तिमी काम गर नि जोस्छु म छिटै छुट्छु भनेर भन्नुभएको थियो क्या। अब भित्र त अब के हुनु, जस बस्न खानुको लागि अलि राम्रो व्यवस्था गरिदिनु भएको छ त्यही हो। दाले कुरा गर्नुभएको थियो अब त्यताको काम पनि हेर यताउति गर अब लेनदेन सक्ने कता कता छ त्यो पनि भन्नुभएको थियो, अनि त्यो लेनदेनको लागि म त्यहाँबाट यता आयो काठमाडौँ, कोसँग सबैभन्दाले अब बहिनीहरू पनि हुनुहुन्छ, अब उहाँहरूले अरू पनि हेरिराख्नु भएको छ, अब उनीहरूले लेनदेन कता कता के छ अनि त्यसमा मिलाउँदैछु म। हजुर, अब पल्दा भनेको त अब हजुरको सबैको आँखाको अब हेरिराख्नु भएको छ, निर्दोष मान्छेलाई त्यसरी गर्ने मिल्दैन क्या, बुझ्नु भएन, उहाँ चाहिँ निर्दोष मान्छे हो एउटा, कसरी निर्दोष हुन्न, के तपाईँहरूसँग के प्रमाण छ ल देखाउनुहोस् न, प्रमाण हुनु पऱ्यो नि त, ल तपाईँले भन्नुहुन्छ बलात्कार गरेको, बलात्कार गरेको प्रमाण खोइ त के छ प्रमाण तपाईँसँग, ल बुझिसक्यो हजुर, त्यतिकै लिखेर मिल्छ त, सबैलाई लेखिदिन्छ यो मान्छेले यस्तो गरेको छ, यो त्यो मान्छेले गरे त त्यसरी समात्ने पाइन्छ त, आरोप लागेछ भने त प्रमाण हुनु पऱ्यो नि त, खोइ त तपाईँहरूसँग प्रमाण देखाउनुहोस् न, अरे बाबा सच्चैको जित त भइहाल्छ क्या, अनि हुन्छ हुन्छ प्रमाण हुनु पऱ्यो, ल त्यही बेला तपाईँले त्यस्तो गरेपछि त्यही बेला किन न केस गर्नुभयो, त्यति बेला किन नमिलाउनु भयो, त्यति बेला तपाईँले अनि गरेको अनि 1 वर्ष अगाडि हुनु पऱ्यो नि त, अन्त 1 वर्षपछि गरेपछि भएन नि त, त्यो जबरजस्ती फसाउनु मिल्छ तपाईँले, निर्दोष मान्छेले त्यसरी गर्ने मिल्छ, त्यसरी त्यो भएन नि त, निर्दोष हुनुहुन्छ दादा कसरी, ल त्यो प्रमाण देखाउनु न, ल ठोकेर भन्छु ल, मलाई लग्नुहोस् भित्र जान तयार छु,
भित्र जान तयार छु तर पल्दा निर्दोष हुनुहुन्छ थुनुहोस् प्रमाण हुनु पर्यो नि त त्यतिकै मुखले भनेर हुन्छ त्यति बेला किन नगर्यो एक वर्ष पछि किन गरेको त्यो अब रुनु भन्दा पनि दादा हो माया लागिहाल्छ होइन दादाले त्यही अब भन्नुभएको थियो अब हेरचाह गर यताउति अब घरको सिलसिलामा दादाले गल्ती नै गरेको छैन त कसरी लौ तपाईँ कस्तो कुरा गर्नुहुन्छ गल्ती भयो पो हुनु गल्ती गर्नुभएको छैन त अब के हुनु त्यसमा अब फसाउनेले अब फसाइहालेछ सबैले सुनिराख्नु भएको छ तपाईँहरूले त त्यही त अब तपाईँले सुनिराख्नुभएको थियो कृष्ण जोशी भने त मेरो आफ्नै अब दोष जस्ता भन्दा यति माया गर्थ्यो कि अब तर के गरेँ दोषले पनि यस्तो गद्दारी गर्दो रहेछ भने थाहा थिएन अहिले त अब दोषसँग अहिले कन्ट्याक्ट नभएको लगभग एक हप्ता जति भइसक्यो हजुर सँगै हिँड्थ्यो पल्दासँग अनि म सँगै हिँडिरहेको थियो कृष्ण र म सँगै दुईजना होइन होइन जहाँ गए पनि दादासँगै हुन्थ्यो म प्रायः जब कतै मिटिङ सिटिङ भयो भने म जान्थ्यो होइन दोष जानुहुन्थ्यो कृष्ण जोशी जानुहुन्थ्यो तर अब कृष्ण जोशीले अब यस्तो गद्दारी गर्छ भने थाहा थिएन होइन अब कसको मनमा के हुन्छ भने अब कसको तपाईँको मनमा के छ मेरो मनमा के छ अहिले न तपाईँको दाइको त्यो दाइसँग त मनमोटाउँ अहिलेसम्म त पहिला नै सायद त्यो अब के त्यति बेला मैले थिएन सर तपाईँलाई थाहा छैन थिएन त्यो उहाँसँग भेट भएको फोटोहरू पनि आएका छन् के भएको थियो खास कुरा दुर्गेशले चाहिँ लाखौँ तर मेरो मेरो विचारमा तर साथी बन्नुहोस् होइन साथी बनेर पनि यतिसम्म घटिया काम चाहिँ नगरोस् भनेर मेरो चाहना त्यही हो हजुर धोकेबाज भयो नि त साथी अब धोकेबाज भयो तर यस्तै मैले भनिरहेको छु त्यही प्रश्न गरेँ मैले यतिसम्म गर्नुहोस् कि भनेपछि साथी बन्नुहोस् तर साथीको अब त्यतिसम्म धोकेबाज बन्नु हुँदैन क्या त्यतिसम्म धोकेबाजहरू छ भयो अब दादाले त विश्वास गर्नुभएको थियो नि त होइन अब सबैलाई अब आइहेलो माया गर्नुहुन्थ्यो होइन अब त्यो धोकेबाजहरू निस्कियो त भने त अब के भन्नु र धोकेबाज भयो नि त दादासँग मैले 15 मिनट जति बोलेँ 20 मिनट अब यस्तै अब यस्तै कुरा भयो अब उतातिर अब हेरचाह गर होइन अब जे हुनु छ भइहाल्यो अब त्यस्तै हो तर अब सत्यकै जित हुन्छ भनेर भन्नुभएको थियो अब हाम्रो गल्ती छैन भने त के जनतालाई जनतालाई के खबर पठाउनु भयो भित्रबाट केही सन्देश दिनुभयो होइन भेट्ने मान्छे टन्नै थियो होइन तर अब पुलिसले भेट्ने दिइराख्नु भएको थिएन होइन तर पनि अब आगो बलिरहेको छुटाउनु पर्छ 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 छुटाउनै पर्छ कसरी निर्दोष मान्छेलाई छुटाउनै पर्छ उहाँको केही गल्ती छैन मैले भने गल्ती छ भने प्रमाण देखाउनुहोस् मलाई लाउनुहोस् मैले भनिरहेको छु त तर निर्दोष मान्छे छुट्नु पर्यो केही गल्ती छैन पल्दाको के गल्ती छ जस्तो अब समीक्षासँगको सम्बन्ध चाहिँ कस्तो थियो तपाईँ नजिक हुनुहुन्थ्यो सँगै जानु भएको थियो तपाईँ भेट्नु भएको थियो कुरा गर्नु भएको थियो अरे बहिनीसँग पनि अब समीक्षा बहिनीको अब के थियो भने त्यति बेला म समीक्षा बहिनीसँग थिएन नि त होइन अब सुटिङमा कस्तो के बोलचाल अहिले लौ काम मेरो कामको सिलसिलामा सबैसँग बोलचाल हुन्छ क्या बुझ्नु भएन होइन होइन त्यसो भन्नुभएको छैन त्यस्तो त्यस्तो बहिनीकै रूपमा थियो त अनि बहिनीकै रूपमा थियो त हाई हेलो मात्र हो त्यस्तो केही थिएन थिएन फसाए त अब उचाल्यो नि त मान्छेहरूले देखिराख्नु भएको छ तपाईँहरूले अडियो सुनिराख्नु भएको छ चारवटा अडियो छ अब सुनिराख्नु भएको छ फसाए त अब के गर्नु त ए बाबा लुक मैले लुकाएको होइन के बुझ्नुहोस् न मैले भनिरहेको छु सबैलाई भनिरहेको छु म अहिले हात जोड्दैछु हजुरलाई लुकाएको होइन दादालाई मैले सेफ ठाउँमा राखेको सुरक्षा मात्र दिएको दादाको साथी मात्र बनेको क्या दादा त्यति बेला एक्लै हुनुभयो अब एक्लै हुनुभएपछि होइन अब कन्ट्याक्टमै छैन भने किन दिनु दादाले सबैले साथ दिइराख्नु भएको छ कन्ट्याक्टमै नभएपछि कसरी साथ दिनु त ल भन्नुहोस् त्यो कुरो कन्ट्याक्ट भए पो साथ दिने अब पुलिसले क्याच गरिरहेछ मोबाइल होइन तर पनि अब पुलिसले गरेपछि अब त
समातिहाल्नुहुन्छ भनेर अब त्यसरी नै भनेपछि हामीले सुरक्षा तरिकाले भयो घरको व्यवहारहरू पनि मिलाउनु पर्ने थियो अनि रुगा खोकी लागिरहेको थियो सन्चो थिएन उहाँलाई दालाई होइन रुख राखेको भगा दया बाया केही छैन भगाएर लगेको पनि होइन मैले भनिरहेको छु तपाईँहरूलाई भगाएको लगेको भए पनि हामी त्यहाँ पुगाउनु थिएन होइन अब दादाको लागि सन्चो नभएर पनि होइन जरुर अब राख्न त हे बाबा लुकाउने भनिरहेको छु बारम्बार मैले लुकाएकै होइन के लुका अब घरमा ए बाबा जङ्गलमा त राखेको होइन नि त घरैमा राखेको होइन कुनै ठाउँमै राखेको थियो तर भगाएको होइन घरमा तरिकाले सुरक्षा दादालाई मैले केयर गरिराखेको थियो त्यही हो अब दादालाई अब जब पुलिसहरूले यताउति खोज्न थाल्नुभयो अब घरको व्यवहारहरू यताउति मिलाइसकेपछि जब मोबाइलबाट कन्ट्याक्ट चाहिँ नभएपछि कसैसँग कन्ट्याक्टै गर्न पाएन अब यस्तो के हो भनेर त्यसपछि हामी जाम्न त त्यहीँ भनेर अनि हामी सबैजना गएर जस्तो वकिल साहबसँग पनि भेटबाटी हुन्छ पल्साको वकिल पनि मिडियामा अब त्यति बेला हामी अब सत्यको जित हुन्छ छुटिहाल्नुहुन्छ किन गल्ती गल्ती नै छैन त छुटिहाल्नुहुन्छ ल गल्तीमा भएको गल्ती भएको ल अलिकति हुन्छ त गल्ती नै छैन भने छुटिहाल्नुहुन्छ त जस्तो तर पल्टाले पनि अडियोमा त अब मैले पनि अब अब त्यही त भन्दैछु बाबा अडियो त ल मैले माने अब कसले रेकर्ड गरिदियो कसरी गर्यो त्यति बेला थाहा भएन नि त अब साथी भनेर यस्तो गद्दार निस्किन्छ भनेर अब तपाईँको माथि मैले कसरी विश्वास गर्नु तपाईँ पनि त मेरो माथि गद्दार गर्नुहुन्छ होला नि त पछि हो त्यही हो कुरा के अब कामको ए बाबा कामको सिलसिलामा किन नहुनु ल कामको सिलसिलामा तपाईँसँग भेटघाट हुन्छ अरूसँग पनि भेटघाट हुन्छ कामको सिलसिलामा त भेटघाट नभने भेटघाट हुन्छ किनभने त्यो त काम गर्नु पऱ्यो नि त कामको जोरेमा यस्तो गऱ्यो त्यो गऱ्यो यो गऱ्यो भयो भएन नि त त्यस कसै मान्छेलाई निर्दोष मान्छेलाई जबरजस्ती फसाएर फसिन्छ फसाउनु मलाई मलाई त अब सबैको अब कपाल काटिसकेको थियो अब सबैको धेरै थुप्रेको लगभग 90% जति कलाकारहरूको मैले नै गरिरहेको थियो होइन अब सुरु सुरुमा लगभग 4-5 वर्ष अगाडि अब पल्दाको पनि काम गरौँ न भनेर सोच थियो होइन मेरो तर एउटा हाम्रो पल्दादाको दादा हुनुहुन्थ्यो नितिन दा उहाँले नै जसरी भयो भने जुरीलाई तिमीले राख भनेर उहाँले नै कुरा गराइदिनु भएको थियो तिमीले पल यसरी हुन्छ अनि के अरे हेयरहरू बनाउनको लागि यताउति गर्नुपर्छ भने कपाल सपाल मिलाउनुपर्छ जुरीले प्रश्न राख भनेर अनि दादाले ओके छ नि त भनेर भन्नुभयो अनि दादाले मैले सँगै अब धेरै राख्नुभएको छ हजुरहरूले पनि सँगै गइरहेको छु कहिले काहीँ कतै काम पऱ्यो भने सँगै जान्थ्यो होइन कतै प्रोग्राम भयो भने म सँगै जान्थ्यो अब त्यही हो यस दादाले धेरै हजुर अब निस्कियो त सर मैले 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 भने नि त निस्कियो अब यस्तो गल्ती त नगर्नु पर्ने हो तर खासमा गर्नुहुन्छ मैले भने त मेरोमाथि यति विश्वास गर्नुहुन्छ सायद अब सायद मैले पनि यति विश्वास गर्छु दादालाई दादाले पनि मलाई यति विश्वास गर्नुहुन्छ कि तर म अरूको जस्तो म यस्तो गर्छु भनेर मैले मेरो मनमा अहिलेसम्म चाहना छैन म गर्दा गर्दिनँ मैले सोचेको थिएँ दादालाई यस्तो हुन्छ भनेर हजुर सबै एकदम सबैलाई माया गर्नुहुन्छ अब त्यही हो मान्छेहरूलाई अब त्यस्तै गरिदियो त्यस्तो गाडी छ मैले हिजै आएको हो हिजो आएको त्यहाँबाट अब फेरि जान्छु अब त्यहाँ चाहिँ पल्सालाई फसाउने ती 4-5 जनाको नाम उहाँले दिनुभएको छ उहाँलाई चाहिँ कारवाही हुन्छ कि हुँदैन होला के भन्नुभएको छ प्रहरीहरूले के भनिरहेको छ
खोइ वकिल साहबले अब त्यति बेला त म यता काठमाडौँ आइहालेँ होइन, अब वकिलसँग के कुरा भएको छ अब त्यो मलाई अहिलेसम्म थाहा भएको छैन, थाहा छैन अहिलेसम्म थाहा भएको छैन। होइन म त सबैले कारवाही हुनु पर्यो, त्यही त सबै मैले भनिरहेको छु, जो जसले मैले भनिरहेको छु, जो जसले सबै आखिरी अडियो त सुनिराख्नु भएको छ हजुरहरूले होइन भन्नु त, त्यस्तो गद्दारी गर्नु हुँदैन नि त। अहिले आएर मैले गरेको छैन पहल, उसले पहल मैले यस्तो गरेको छैन, ए बाबा नगरे भने अडियो कसरी आयो त होइन, अनि किन सिकाउनु त त्यो बहिनी यसरी नगर यस्तो गर्नु हुँदैन, केही निर्दोष मान्छेले यसरी जबरजस्ती फसाउनु मिल्दैन होइन, सम्झाउने हो नि त, भएन भन्नुहोस् न, यसरी गर्ने होइन नि त, होइन होइन त्यो त सरासरी गलत हो, गलत हो, गलत हो नि त, कसरी भनेको छ, के छ र प्रमाण छैन, हजुर त्यही त अब गलत लगाइयो त अब के अब त्यसको अब निर्दोष मान्छे निर्दोषै हुन्छ, मम्मी चाहिँ उता गाउँमा हुनुहुन्छ, दादाको बर्थडे भन्दा एक दुई दिन अगाडि जानुभएको थियो, केही काम थियो मम्मीको, अनि त्यसको कामको सिलसिलामा जानुभएको थियो, अनि बहिनी यतै काठमाडौँमा हुनुहुन्छ, हजुर अब बहिनीहरूसँग अस्ति त्यति सम्पर्कै थिएन होइन, अब भेट्छु अब के हुन्छ त्यसपछि सल्लाह हुन्छ, हजुर पाएको छैन, अब रुन त अब दादाले त्यही हो, अब निर्दोष मान्छेलाई त्यसरी गर्नु नहुने हो, अब सुत्नुभन्दा त निन्द्रै नलागिरहेछ त के सुत्नु, खाना त अब किन्न खानु, खाना त थोरै थोरै खाइरहेको छु तर निन्द्रै नलाग्ने क्या, टेन्सन हो त कि टेन्सन के जति खाएर त्यही हो, गऱ्यो त सर अब देखिराख्नु भयो सबैले फसाइदियो त अब के गर्नु, मैले अब देख्ने बित्तिकै हाँसु आइहाल्यो, अब पुरै धेरै कुरै गर्नु पाएन, बोल्ने भन्दाले बोल्नै सकेन क्या, म बिग्रेर काठमाडौँमा आन्दोलन छ सबैतिर छ, अब छानबिन छ न्याय सम्बन्धित अदालतले चाहिँ उहाँलाई चाहिँ निर्दोष साबित गरेर छुटाउनु हुन्छ भन्ने हामीलाई अपेक्षा छ होइन, जस्तो अब पल्दासँग तपाईँको 5-6 वर्षको सम्बन्ध यति गाढा भयो तपाईँहरू एकअर्का बिना बाँच्नै नसक्ने होइन, यति सम्बन्ध छ अरूसँग काम गर्दा र पल्दासँग काम गर्दा फरक के रहेछ, काम जस दादाले पहिले धेरै माया गर्नुहुन्थ्यो, सबै कुरा भन्नुहुन्थ्यो कि यसरी गर्नुपर्छ यो गर्नुपर्छ, सम्झाइराख्नु हुन्थ्यो यसरी गर्नु हुँदैन यो गर्नु हुँदैन, पहिलेको सुटिङमा गएको थियो जेसी हेराजुरी यो गर्नुपर्छ यसरी गर्नुपर्छ, जस्तो अब सुटिङमै अब मानौँ न एउटा निजी भिडियो खेलाउँदै पनि अनि पखाजुरी यो मिलेको छैन यो मिलेको छैन, धेरै जस भन्दा अरूभन्दा पनि मलाई ऊ गर्नुहुन्छ क्या, हजुर सँगै खानिन्थ्यो खाना बस्न सँग बस्नु जुरी सँगै खाऊँ भनेर कहिले काहीँ एउटै थालमा खानु थाल्नुहुन्थ्यो, त्यस्तो हुन्थ्यो हजुर मैले भनिरहेको छु सबैलाई नमस्कार गर्दैछु, निर्दोष मान्छेलाई निर्देश नै हुनुपर्छ, तर अब फसाइदिएको त अब त्यसरी नफसाउनु पर्ने हो, अब सबैजना मिलेर मेरो पन्दालाई बाहिर निकालिदिनु पर्यो, हुन्छ तपाईँले महत्त्वपूर्ण समय दिनुभयो तपाईँलाई थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद, अन्तिममा सबैजना नेपालीहरूले के भन्नुहुन्छ, सबैजनाले माया गरिदिनु होला, हस् धन्यवाद।